हेलो नमस्ते अनि स्वागत छ तपाईँहरूलाई। आज चाहिँ म यहाँ तपाईँहरूलाई के देखाउन गइरहेको छु भने म चाहिँ छक्कै परेँ क्या। 4-5 वर्षपछि काठमाडौँ आएको, काठमाडौँ त यस्तो बवाल चेन्ज भएछ होइन। यो बागमती नदीको छेउमा छु म चाहिँ, यतातिर भयो भने यो माइती घरतिर जाने बाटो, यतातिर चाहिँ माइती घरबाट थापाथली जाने बाटो हो यो बागमतीको पुल भइहाल्यो। यो नदी, यो नदी पनि कस्तो थियो होइन पहिला, अब अहिले यस्तो सफा सफा बालन आइसकेपछि। अनि अब त्यो माछा पनि मार्ने, अब माछा एउटा अङ्कलले माछा मार्दै हुनुहुन्छ त्यहाँनिर, माछा चाहिँ परे खाइन्छ जस्तो छ। अब यस्तो बवाल पार्क बनाइदिन्छन् होइन। अब यहाँनिर चाहिँ टक्क बेलुका बेलुकै अब बाहरू यहाँ शारीरिक व्यायाम गर्ने, यस्तो बच्चा बच्चीहरू पुरा एक्सर्साइज गर्ने, साइक्लिङ गर्ने, स्केटिङ गर्ने, अनि अब रनिङ सनिङ गर्नु पऱ्यो भने टक्क होइन। जे होस् गरे चाहिँ असम्भव कुरा केही नहुने रहेछ। यसको लागि बालनलाई धेरै धेरै धन्यवाद। अब के भनौँ, एकदम एकदम एकदमै राम्रो भइरहेछ काठमाडौँ चाहिँ। सो थ्याङ्क यू बालन, यो चाहिँ बालन सामु पुर्याइदिनु होला। बागमती मुनि बनेको पुल यस्तो दामी छ ल, टक्क। अब के चाहियो, यहाँनिर एक्सर्साइज गर्ने, यताउता सुत्ने, पिकनिक गर्ने, जे गर्न नि मिल्यो कि। यस्तो बवाल पुल बनेछ बागमतीमा होइन। ल यस्तो छ,